साथीहरू नमस्कार। यहाँलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज तपाईहरुलाई मैले तपाईहरुको मनमा आइरहेका अथवा धेरै साथीहरूले प्रश्न गर्नुभएको जिज्ञासाको समाधान लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ सहयोग र हौसला दिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई कन्टिन्युअसली फलो गरेर फ्युचर अपडेट्सहरुको बारेमा जानकारी लिन पनि सक्नुहुनेछ। भन्दै म यहाँलाई आजको विषयवस्तुतर्फ केन्द्रित गर्न चाहन्छु। सर्वप्रथम धेरैजसो साथीहरूलाई के कन्फ्युजन हुनसक्छ भने फ्रेन्च आर्मी खुल्ने निश्चित टाइम हुन्छ कि अथवा यसको चाहिँ यही टाइममा मात्रै खुल्ने अन्य टाइममा नखुल्ने हुन्छ कि भन्ने खालको कन्फ्युजन हुनसक्छ। त्यसको सन्दर्भमा के छ भने साथीहरू, फ्रेन्च आर्मी 24 घण्टा 7 दिन र 365 नै दिन वर्षमा चाहिँ खुल्ने चाहिँ रिक्रुटमेन्ट गर्ने अथवा खुल्ने आर्मी हो र यसको चाहिँ अफिसियल टाइमभित्र वर्षैभरि चाहिँ तपाईँ चाहिँ गएर यसको रिक्रुटमेन्ट सेन्टरहरूमा गएर तपाईँले आर्मी देखाउन सक्नुहुन्छ। विशेष गरी फ्रेन्च आर्मीको सन्दर्भमा डेली 100 जना जति तपाईँको चाहिँ आर्मी देखाउने मान्छेहरू आइरहेको अवस्था हुन्छ अफिसियल ओपन डेजमा। र तपाईँहरूमध्ये कतिपय कन्फ्युजन के छ भने फ्रेन्चमा कुन भिजामा जाँदाखेरि चाहिँ आर्मीको लागि सपोर्ट हुन्छ अथवा राम्रो हुन्छ अथवा सजिलो हुन्छ भन्ने सन्दर्भमा तपाईँको सबैभन्दा पहिलो कुरा तपाईले के जान्नु पर्यो भन्दाखेरि जुनसुकै भिजा भए पनि फ्रेन्च आर्मीमा रिक्रुटमेन्ट सेन्टरमा गएर तपाईले आर्मी देखाउन सक्नुहुने भयो। तर यदि तपाईँ नेपालबाटै वहाँ जाने चाहिँ विचार गर्नुभएको छ भने सबैभन्दा सजिलो भिजा भनेको तपाईको चाहिँ टुरिस्ट भिजा हुन जान्छ साथीहरू। यसका अतिरिक्त यदि तपाईलाई फ्रेन्चको टुरिस्ट भिजा पाउन अलिकति अप्ठ्यारो भइरहेको अवस्था छ भने तपाईँ युरोपका अन्य देशहरूबाट ट्रान्जिट भएर पनि फ्रान्स जान सक्नुहुन्छ। तर यदि तपाईले करियर बनाउने हिसाबमा अथवा चाहिँ यदि सिलेक्सन नभएको अवस्थामा यदि तपाईको सिलेक्सन हुने कन्फिडेन्स छैन भने तपाईको लागि फेरि बेस्ट भिजा भनेको स्टुडेन्ट भिजा हुन जान्छ साथीहरू। किन भन्दाखेरि तपाईले यदि चाहिँ सिलेक्सन नभएको अवस्थामा पनि फ्रेन्चमै तपाईले करियर बनाउन सक्नुहुनेछ। कतिपय साथीहरूको कन्फ्युजन यो छ कि यो रिक्रुटमेन्टको टाइम कति हुन्छ अथवा कति समयभित्र हामी चाहिँ पूर्ण रूपमा सिलेक्सन भइसक्छौँ भन्ने सन्दर्भमा तपाईको प्री सिलेक्सनको यसको टाइम हुन्छ जेनरली 3 देखि 14 दिन भने तपाईको चाहिँ ओभरअल सिलेक्सनको टाइम हुन्छ साथीहरू 2 देखि 5 हप्ता। यही बीचमा तपाईको कन्डिसन्स हेरेर अथवा चाहिँ त्यहाँको चाहिँ अवस्था हेरेर अनि देखाउने मान्छेहरूको संख्या हेरेर अनि तपाईको सिस्टममा भइरहेको प्रोग्रेसहरू सबै कुराहरूलाई मध्यनजर गर्दै प्री सिलेक्सन 3 देखि 14 दिन र फाइनल सिलेक्सन ओभरअल सिलेक्सन चाहिँ तपाईको 2 देखि 5 हप्ताभित्र भइसक्छ साथीहरू जेनरली फ्रान्स आर्मीको केसमा। अनि कतिपय साथीहरू कन्फ्युजन के छ भने क्रिमिनल ब्याकग्राउन्ड्स भयो अथवा चाहिँ मिलिटरी ब्याकग्राउन्ड भयो भने यसमा केही असर पर्छ कि अथवा सिलेक्सन हुँदैन कि अथवा चाहिँ तपाईको सुरुमै फालिन्छ कि भन्ने केसमा के हुन्छ साथीहरू, यदि तपाईको इन्टरपोलमा नाम छैन तपाईले बहुत एकदमै भयंकर तपाईले क्रिमिनल गर्नुभयो क्राइम गर्नुभएको छ र इन्टरपोलमा तपाईको नाम आएको छ भने चाहिँ तपाईलाई अप्ठ्यारो पर्छ। न त इन्टरपोलमा नाम छैन र तपाईको जेनरल क्रिमिनल रेकर्ड्सहरू छ भने त्यसले फ्रान्स आर्मीको सिलेक्सनमा केही पनि असर पार्दैन। र तपाईको रह्यो मिलिटरी ब्याकग्राउन्डको केसमा मिलिटरी ब्याकग्राउन्डसँग फ्रान्स आर्मीको लेनदेन केही हुँदैन साथीहरू। तपाईले इजिली चाहिँ फ्रान्स आर्मीमा देखाउन सक्नुहुन्छ अथवा तपाईको प्रवेश गर्न पाउनुहुन्छ। मिलिटरी ब्याकग्राउन्ड अथवा क्रिमिनल ब्याकग्राउन्ड्सले अथवा क्रिमिनल रेकर्ड्सले कुनै असर पार्दैन। क्रिमिनल रेकर्ड्सको हकमा चाहिँ तपाईको इन्टरपोलमा नाम आउनु भएन साथीहरू। त्यो भएपछि तपाईले चाहिँ इजिली चाहिँ त्यसमा चाहिँ प्रवेश गर्न अथवा देखाउन सक्नुहुने भयो। र अन्तिममा कतिपय साथीहरू कन्फ्युजन छ भने के छ भन्दाखेरि मैले फ्रेन्च भाषा जान्नुपर्छ अथवा इङ्ग्लिसमा पर्फेक्ट हुनुपर्छ कि भन्ने कुरा सन्दर्भमा तपाईले फ्रेन्च भाषा जानेर तपाईको सिलेक्सनमा जाने होइन साथीहरू। किनभने तपाईलाई त्यसमा फ्रेन्च भाषाको कुनै पनि जरुरत पर्दैन। आफ्नो भाषामा अलि पोख्त भयो र अलिकति तपाईलाई मैले सजेस्ट गर्नुपर्दाखेरि तपाईँ चाहिँ बेसिक इङ्ग्लिस चाहिँ तपाईले जानेर जानुभयो भने तपाईलाई बेस्ट हुन्छ साथीहरू। त्यसले तपाईको चाहिँ सिलेक्सनको प्रक्रियामा तपाईलाई प्लस पोइन्ट दिन्छ। र अर्को रह्यो फ्रेन्च भाषा सिक्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा तपाईको यदि तपाईँ फाइनल सिलेक्सनमा सफल भएर तपाईँ भित्र प्रवेश गर्नुभयो भने चाहिँ तपाईको लागि चाहिँ फ्रेन्च भाषा त्यही भित्र सिकाइन्छ र तपाईले चाहिँ फ्रेन्च भाषा बिस्तारै सिकेर आफू चाहिँ फ्रेन्च भाषामा पर्फेक्ट हुन सक्नुहुन्छ। तर सुरुको सिलेक्सनको प्रोसेसमा चाहिँ तपाईको फ्रेन्च भाषा तपाईलाई आवश्यक पर्दैन। र अन्तिम प्रश्न साथीहरूले के सोध्नु भएको थियो भन्दाखेरि तपाईको परीक्षण कालको विषयमा अथवा पहिलो कन्ट्र्याक्टको विषयमा कुरा गर्नुभएको थियो।
लिजनभित्र प्रवेश गरिसकेपछि तपाईँको पहिलो अथवा फर्स्ट कन्ट्र्याक्ट भनेको 5 इयर्सको हुन्छ साथीहरू। त्यसपछि क्रमशः तपाईँको त्यो कन्ट्र्याक्ट रिन्यू हुँदै जाने हो। त्यसमा खासै तपाईँलाई समस्या हुने कुरा भएन भन्दै तपाईँलाई अन्य केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। म त्यसको चाहिँ जवाफ दिने कोसिस गर्नेछु र कृपया यो नयाँ च्यानल भएको कारणले हामीलाई सब्स्क्राइब गरी हामीलाई कन्टिन्युअसली फलो गरेर साथ सहयोग र हौसला दिनु होला। तब मात्र तपाईँहरूले नयाँ भिडियो पाउनुहुन्छ। किन भन्दाखेरि सब्स्क्राइब गरे मात्रै हामी मोटिभेट भएर तपाईँहरूलाई नयाँ भिडियो बनाउने हो भन्दै यहाँहरूको अमूल्य साथको लागि धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।